नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। एमसीसी विरुद्धमा शुक्रबार पनि आठदलद्वारा देशभर विरोध प्रदर्शन। नेकपा, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका भातृ संगठनहरू विरोध प्रदर्शनमा उत्रिए। एमसीसीलाई यथास्थितिमा पारित गर्न नसकिने भन्दै सत्तासीन दल नेकपा, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पनि आन्दोलित। एमसीसीको चर्को विरोध भइरहँदा सरकारलाई पनि पारित गर्ने नगर्ने बारे सकस। काठमाडौँको नयाँ बानेश्वरमा एमसीसी विरुद्ध चर्किएको आन्दोलनका कारण शुक्रबार दिउँसोको अवस्था तनावग्रस्त। सत्तारूढ पाँच दलीय गठबन्धनको बैठक फागुन आठ गते पुनः बस्ने। एमसीसी परियोजनालाई सार्वभौम संसदमा छलफल गराएर एउटा निष्कर्षमा पुर्याउने विषयमा छलफल भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। बैठकमा नेकपा, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसी परियोजनालाई टुङ्गोमा पुर्याउन चाहने धारणा राखेको कार्कीको दावी। संसद सुचारू रूपमा सञ्चालन गराउनु प्रधानमन्त्रीको दायित्व भएकाले प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट गएको जानकारी। पेटघाटमा अध्यक्ष ओलीले एमसीसी परियोजना र संसदलाई सुचारू रूपमा सञ्चालन गराउने कुरा सकारात्मक लिएको कार्कीको भनाई। वर्तमान सत्ता गठबन्धन राजनीतिक बाध्यताको उपज भएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। एमसीसी जस्ता विषयहरू नेपालको आन्तरिक राजनीतिमा किचलो गर्नका लागि ल्याइएको झाँक्रीको दावी। एमसीसी जस्ता देशका लागि किचलो बनाउने विषयहरूबाट सरकार टाढा रहनु उचित पर्नेमा मन्त्री झाँक्रीको जोड। एमसीसी नेपालले पारित गर्नुपर्ने सत्तारूढ दल नेपाली कंग्रेसका सांसद डाक्टर शशांक कोइरालाको भनाई। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका अगाडि एमसीसी त्याग्ने वा गठबन्धन बचाउने भने दुई विकल्प रहेको स्पष्टोक्ति। अमेरिकाले एमसीसी परियोजनाको सहयोग आजसम्म कुनै देशलाई नदिएको र यसमा अमेरिकाको कुनै स्वार्थ नरहेको समेत कोइरालाको दावी। कोविड 19 आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। विश्व ब्याङ्कबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर थप ऋण सहायता स्वीकार गर्ने निर्णय भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिका अध्यक्ष गंगाराम कडेलको राजीनामा स्वीकृत गर्ने निर्णय। नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसूची एक हेरफेर गर्ने पनि निर्णय। नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने निर्णय। श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय। नेकपा, माओवादी केन्द्र र नेकपा एमाले एकले अर्कोलाई देखाउँदा सत्तारूढ मुख्य घटक नेपाली कंग्रेस चितुवामा। एमसीसी संसदमा पेश हुन नसक्दा कंग्रेस सभापति माथि कंग्रेसभित्रैबाट प्रश्न उठ्न थाले। एमसीसी दर्ता हुनु अघि एमाले संसद अवरोध गर्न छाड्नुपर्ने माओवादीको शर्त। एमालेबाट संसद अवरोध नहट्ने देखेको माओवादीले कार्यनीतिक रूपमा एमालेलाई पहिलो शर्तका रूपमा तिर्साउन भने सफल। कंग्रेस एमसीसीका विषयमा सबैलाई मिलाएर एक ठाउँमा ल्याउने कसरतमा। बिहिबार साँझ गठबन्धनमा सहमति नजुटेपछि प्रधानमन्त्री शेरबहादुर देउवा बालुवाटारबाट बालकोटमा। कंग्रेससँग एमालेलाई अवरोध हटाउन बनाएर गठबन्धनलाई एमसीसी पेश गर्न सहमत बनाउने विकल्प। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच संसदमा आदिवासी जनजाति आयोगको प्रतिवेदन 2077-78 पेश। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिनेन्द्र प्रसाद बडुद्वारा आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश। प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरूलाई पारित गर्न तथा कानून निर्माणको कामलाई अगाडि बढाउनका लागि संसदमा भइरहेको अवरोध खोल्न सभामुख अग्निप्रसाद सापकोटाको अनुरोध। प्रतिनिधि सभाको आगामी बैठक फागुन आठ गते आइतबार दिउँसो एक बजे बस्ने गरी बोलाइयो। एमसीसी पास भए देश गृह युद्धमा जान सक्ने देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलको भनाई। एमसीसी पारित भए अमेरिकी सेना र अमेरिकी सरकारलाई नेपालबाट लखेट्न गाह्रो हुने तर्क। अमेरिकी सरकारद्वारा प्रायोजित रूपमा दिएको एमसीसी पास गर्न अमेरिकाले दबाव दिइरहेको समेत आरोप। शासक वर्गहरूले कुनै पनि बेला राष्ट्रघाती एमसीसी सम्झौता पारित गर्न सक्ने शंका व्यक्त।
सड़क र संसदमा एमसीसी बारे आन्दोलन गरिरहेको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलको भनाई। एमसीसी राष्ट्रघाती रहेको दावी गर्दै कुनै पनि हालतमा पारित गर्न नदिने स्पष्टोक्ति। प्रदेशिकको नामाङ्करण प्रक्रिया अघि बढाउन छलफलका लागि सर्वदलीय बैठक बोलाइयो। बैठक फागुन 10 गतेलाई तय गरिएको मुख्यमन्त्रीको कार्यालयद्वारा जानकारी। बैठकमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका संसदीय दलका नेता, प्रदेश कमिटी अध्यक्ष, सभापति, सबै मन्त्रीहरू सहभागी हुनुहुने। प्रदेशको नामाङ्करणका विषयमा समन्वय तथा सहजीकरणका लागि गत माघ 16 गतेको मन्त्री परिषद बैठकद्वारा तत्कालीन सामाजिक विकास मन्त्री जयराम यादवलाई जिम्मा। मुख्यमन्त्री राजेन्द्र कुमार राय सहित बसेको बैठकद्वारा नामाङ्करणको प्रक्रिया अघि बढाउने निर्णय। सत्तारूढ़ पाँच दलीय गठबन्धनका तर्फबाट सर्वसम्मतले प्रदेशको नाम प्रस्ताव गरिने प्रारम्भिक सहमति। संघीय सरकारले गर्न खोजेको प्रहरी भर्नालाई रोक्न माग गर्दै मधेस प्रदेश सरकारद्वारा सर्वोच्च अदालतमा रिट दायर। संघीय सरकारले प्रहरी समायोजन गर्न अनिच्छा देखाएको तथा प्रदेश सरकारको कार्यक्षेत्रमा रहेका अधिकारहरूलाई वञ्चित गर्दै प्रहरी भर्ना गर्न लागेको भन्दै रिट। प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर। संघीय सरकारसँग प्रहरी समायोजनका लागि पटक पटक आग्रह गर्दा समेत समायोजन गर्नका लागि चासो नदेखाएकाले बाध्य भएर कानूनी उपचारका लागि जानु परेको मधेस प्रदेशको स्पष्टोक्ति। सर्वोच्च अदालतले सो मुद्दाको पेशी फागुन 10 गतेका लागि तोकेको मधेस प्रदेशका आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाहको भनाई। मौद्रिक नीति मार्फत अटोमोबाइल क्षेत्रलाई अनुत्पादक क्षेत्रमा राखेर सधैँ पेल्ने नीति स्वीकार गर्न नसकिने अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष ध्रुव थापाको जिकिर। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा अटो व्यवसायलाई अनुत्पादकभित्र राखेर सधैँ पेल्ने नीति नाडाले स्वीकार गर्न नसक्ने। सरकारले एउटा क्षेत्रमा सुधार गर्नुपर्ने भए पनि अटोमोबाइल क्षेत्रको नाम उल्लेख नगरी कडाई गर्न खोजेको अध्यक्ष थापाको आरोप। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा नाडाका माग सम्बोधन नभएको थापाको गुनासो। बिहिबार नेपाल राष्ट्र ब्याङ्कद्वारा चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै कर्जा लगानीमा थप कडाई। प्रसिद्ध धार्मिक क्षेत्र रिडीमा 3 जिल्ला जोड्ने गरी निर्माण सुरु गरिएको 3 मुखे पुल 7 वर्षपछि पनि निर्माण सम्पन्न भएन। 2071 साल मङ्सिर 15 गते शिलान्यास भएको पुल अन्तिम चरणमा पुगे पनि अझै सम्पन्न भएन। पुल बनेपछि पाल्पा गुल्मी र स्याङ्जाका नागरिकहरूलाई आवतजावत र व्यापारमा सहज हुने। स्थानीय पूर्वाधार विकास तथा कृषि सड़क विभागद्वारा निर्माणका लागि 9,88,26,332 रुपैयाँ लगानी। नयाँ बाटो रुबिना र मना जेबीलाई पुल निर्माणको जिम्मा। पुलको नक्सा तयारीमै ढिलाइ भएको र सामग्री आयातमा कठिनाईका कारण काम ढिला भएको निर्माण व्यवसायीको भनाई। पाल्पा गुल्मी र स्याङ्जाका 3 तिरबाट 177.4 मिटर लम्बाईको 3 मुखे झुलुङ्गे पुल निर्माण गर्ने सम्झौता। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबारदेखि यान्त्रिक परीक्षण उडान शुरू। यान्त्रिक परीक्षण उडानका लागि एरोथाईको विमान बिहिबार काठमाडौँ आइपुग्यो। बिहिबार बिहान आइपुगेको विमान बेलुकी 5 बजे गौतम बुद्ध विमानस्थलमा अवतरण। परीक्षणका लागि चालक, सहचालक, प्राविधिक सहित 7 जनाको टोली आएको विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालद्वारा जानकारी। क्यालिब्रेसन उडानले 70 वर्षपछि मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको ढोका खुल्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बुद्ध पूर्णिमादेखि व्यावसायिक सञ्चालनमा ल्याउने तयारी। जिल्ला प्रशासन कार्यालय सर्लाहीद्वारा ई पासपोर्ट वितरण सेवा थालनी। राहदानी विभाग काठमाडौँबाट पहिलो पटक 156 सेवाग्राहीको ई पासपोर्ट छापिएर आएपछि सेवा शुरू। 3 सेवाग्राहीलाई ई पासपोर्ट प्रदान गरी कार्यक्रमको सुरुवात गरिएको प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमको भनाई। ई पासपोर्ट छापिएर आएका अन्य सेवाग्राहीले पनि कार्यालयमा आएर आफ्नो पासपोर्ट लिन सक्ने। आवेदन पेश भएको 15 दिनभित्र सेवाग्राहीलाई ई पासपोर्ट वितरण उपलब्ध गराइने। गुल्मीको मालिका गाउँपालिका 3 दर्लिङमा पहिलो पटक बस पुग्यो। बुटवलबाट गएको पश्चिम नेपाल बस व्यवसायी प्रालीको लु 1/5797 नम्बरको बस गाउँपालिका 1 नेटा र वडा नम्बर 2 वाङदी हुँदै दर्लिङमा। बस पुगेसँगै दर्लिङमा बस हिँड्दै स्थानीयवासीको भिड। स्थानीयवासीद्वारा बाजा गाजा सहित बसलाई स्वागत।
भारतको विशेष अदालतद्वारा 14 वर्ष अघि भएको एक श्रृङ्खलाबद्ध बम विस्फोटको घटनामा संलग्न 38 जनालाई फाँसीको सजाय, अन्य 11 जनालाई आजीवन कैदको सजाय। सन् 2008 अहमदाबाद बम विस्फोटमा 77 जना आरोपी, आरोपी मध्ये 49 जना दोषी ठहर, 28 जनाले भने पाए सफाई। 13 वर्षदेखि चलेको सुनवाईको क्रममा 1163 जनाको बयान, प्रहरी र कानून व्यवसायीहरूले 6000 भन्दा बढी प्रमाण जुटाएको भारतीय संचार माध्यमद्वारा जानकारी। सन् 2008 जुलाई 26 तारिकको दिन अहमदाबादको मणिनगरमा भएको बम विस्फोटमा 56 जनाको मृत्यु। पूर्वी युक्रेनको एउटा गाउँमा रूसी समर्थक विखण्डनकारीले गोलाबारी गरेको विवरण सार्वजनिक। रसिया र युक्रेनको बढ्दो तनावबीच पूर्वी युक्रेनको स्ट्यान्टिया लुगान्स्कामा विखण्डनकारीले गरेको गोलाबारीमा परि 3 जना घाइते। गोलाबारीका कारण स्टाफसहितको जिम हल र भवनभित्र रहेका बालबालिका प्रभावित। आक्रमण शुरू भएपछि दुई तल्ले भवनभित्र रहेका सबैजना अर्को छेउतिर भागेर भुइँतलाको पर्खालमा लुके। युक्रेनी सेनाले सहरमा 32 गोला प्रहार गरेको र एक सैनिकलाई पनि घाइते बनाएको जानकारी। शहीद स्मारक एडिभिजन लिगमा अब 2 चरणका खेल मात्र बाँकी। साबिक विजेता मच्छिन्द्रद्वारा उपाधि रक्षा रेलिगेसनबाट बस्न पुछारका टोलीले मेहनत गर्नुपर्ने। मनाङ मर्स्याङदी र 3 स्टारसँगै त्रिभुवन आर्मी क्लब बीच शीर्ष स्थान पछिको स्थानका लागि प्रतिस्पर्धा। फ्रेन्स रेलिगेसन निश्चित गर्न खराब नतिजाबाट गुज्रिरहेको च्यासल युद्ध विरुद्ध स्पष्ट अङ्कका लागि खेल्ने। च्यासल पनि रेलिगेसनबाट बस्ने गुरु योजनाका साथ फ्रेन्स विरुद्ध मैदानमा उत्रने। 12 चरणका खेल अन्तर्गत शनिबार नै हुने दिनको दोस्रो खेल च्याम्पियन भइसकेको मच्छिन्द्र फुटबल क्लब र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुँदै च्याम्पियन मच्छिन्द्र 3 स्टार विरुद्धको खेलमा जित निकाल्दै जारी लिगमा पराजित यात्रालाई निरन्तरता दिने दाउमा। आइसिसी पुरुष T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालको आयोजक ओमानमाथि 39 रनको जित। 118 रनको लक्ष्य पछ्याएको ओमानले 17 ओभरमा अल आउट हुँदै 78 रन मात्र जोड्न सक्यो। ओमानका लागि नसीम खुसीले 24 रन, आमिर कलिमले 9, जतिन्दर सिंहले 9, खबर अलीले 7, फैयाज भट्टले 6, कलिमुल्लाहले 5, अयान खानले 3 रन बनाए। नेपालका लागि कमल सिंह एरेले सर्वाधिक 3 विकेट लिए। अविनाश बोहरा र जितेन्द्र मुखियाले 1-1 विकेट हात पारे। कप्तान सन्दीप सलामी छानी र दिपेन्द्र सिंहरीले समान 2-2 विकेट लिए। हवस्त, 100% समाचार अहिलेलाई यति नै। नमस्कार।